संसदीय छानबिनमा सहयोग नगरे रविलाई सहकारी ठगी आरोपले जीवन भर लखेड्ने छ काङ्ग्रेसले उठाए प्रश्न रेशमले रञ्जितामाथि प्रश्न उठाएपछि नाउपाको बैठकमा लफाडा रवि माथि सरकारबाट अनुसन्धान रोकिदा विश्वासको संकट भयो काङ्ग्रेसको भनाई काङ्ग्रेसले भने जनताको पैसा दुरुपयोग भयो न्याय टुहुरो भयो प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारीको पैसा अपचलनमा बुझिएका गृहमन्त्री रवि लामी छानेको सम्बन्धमा संसदीय छानबिनको कु माग कुरा नहुँदासम्म निरन्तर संसदमा कुरा उठ्ने बताएको कु छ नयाँ गर्छु भने लामी छानेले संसदीय छानबिनमा सहयोग नगरे सहकारी ठगेको आरोपले उनलाई जीवनभर लखेड्ने काङ्ग्रेस सांसद रामकृष्ण यादवले बताएका छन् सोमबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै सभामुखसँग समय लिएर सांसद यादवले लामी छानेलाई गृहमन्त्री बनाएपछि सहकारी ठगेको अनुसन्धान भएको बताएका छन् जब सहकारीको अपचलनमा रविको नाममा जोडिएर आयो संसदीय समितिमा आएर तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले अनुसन्धान अनुसन्धान हुँदैछ भन्नु भएको थियो थियो प्रहरले सुरु गरेको र यादवले भने रविलाई गृह मन्त्री बनाएपछि छानबिन रोकिन पुगेको छ अनुसन्धान प्रभावित भएको छ अलपत्र छ सरकारबाट अनुसन्धान रोकिकाले संसदीय छानबिन समिति आवश्यक भएको छ यादवले नयाँ गर्छु भनेका लामी छानेले संसदीय छानबिनमा सघाएर आरोपबाट मुक्त हुने बाटो रोच्नु पर्ने उनको

रवि लामी छानेको नाम सहकारी संस्थाको रकममा नाम काङ्ग्रेसले आजको प्रतिनिधि सभाको बैठकको सुरुमा बोल्दै काङ्ग्रेसका सांसद रामकृष्ण यादवले भने आरोप टुङ्ग्याउन सहयोग गर्नु सत्य तथ्य बाहिर नल्याएमा यसले तपाईँलाई कहिले छोड्ने छैन विगतमा सरकारीको पैसा अपचरमा लामिछानेको नाम जोडिएर सार्वजनिक हुँदा तत्कालीन

काङ्ग्रेसले उप प्रधान तथा गृहमन्त्री रवि लामी छानेको सरकारी ठगी प्रकरणमा गृहमन्त्री छाने माथि छानबिन हुनुपर्ने माग गरेका छन् गृहमन्त्री लामी छाने छानबिन भइरहेको छ भन्दा काङ्ग्रेस चुप लागेर बसेको उनले बताएका हुन् उनले भने प्रहरी प्रमुख र प्रधानमन्त्री पुष्पकमल दाहालले नै गृहमन्त्री दोषी नभएको बताएपछि अनुसन्धान प्रभावित भयो सरकारले अनुसन्धान अलपत्र पार्यो जनताको पैसा दुरुपयोग भएको भन्दै उनले जनताको न्याय टुहुरो भएको बताएका छन् त्यसैले पनि काङ्ग्रेसले समितिको माग गरेको उनले स्पष्ट पारेका हुन् उनले गृहमन्त्रीले नयाँ गर्छु भन्नुभएकाले बनाएर आरोपलाई टुङ्ग्याउन समेत आग्रह गर्नु भएको बैठकमा सहभागी एक नेताका अनुसार नाउपाका संरक्षण रेशम चौधरीले कसैको उक्सा हटमा पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले गतिविधि गरिरहेको आरोप लगाएपछि विवाद सुरु भएको थियो चौधरीको उक्त भनाइलाई उनका बुबा लाल वीर चौधरीले पनि साथ दि

त गर्नु भएको दीप तामाङ नाउपा बागमती प्रदेशका प्रमुख हुन्डकी प्रदेशका रामलाल डगौरा सुखी सचिव हुन् रञ्जिता श्रेष्ठ सत्ता गठबन्धनको पक्षमा छिन् भने रेशम चौधरी सुदूरपश्चिम सरकारमा नाउपाका मन्त्री फिर्ता बोलाउन अध्यक्ष रञ्जिता श्रेष्ठले पार्टीबाट पत्र पठाएकी छन् तिमी केन्द्रीय सत्ता गठ ठबन्धनमा छौँ भने त्यहीको राजनीति गर प्रदेशको राजनीतिमा हात नहाल केन्द्रको गठबन्धनले प्रदेशको सरकार चल्दैन त्यहाँ प्रदेशको आफ्नै गठबन्धन छ रेशम चौधरीले रञ्जितालाई चेतावनी दिँदै भनेको कुरालाई उद्धत गर्दै एक नेताले भने केन्द्रले प्रदेशलाई हस्तक्षेप गर्न मिल्दैन भन्ने भनाई रेशम चौधरीको थियो रञ्जिताले भने, भने पार्टी जहाँको भए पनि एउटै विधान र पद्धतिबाट चल्ने बताएपछि भना भएको हो सङ्गठित विभाग प्रमुख एवं सुदूरपश्चिम प्रदेशका प्रदेश सभा सदस्य लक्ष्मण किशोर चौधरीले यस्तै हुन्छ आफू बैठकमा चल्नु पर्ने भन्दै उनले खराएसी झगडामा पार्टी गयो भने जनताको भरोसा टुट्ने बताउनु भएको छ प्रवक्ता दामोदर पण्डितले पार्टीको बैठक जारी रहेको भन्दै कुनै प्रतिक्रिया दिन मानेन र संसद लालबीर चौधरीले पनि बैठक जारी रहेको बैठक सकिएपछि मात्र थप कुरा गर्ने बताउनु भएको छ धरानका मेयर हर्क सापाङले उप प्रधान एवं गृहमन्त्री रवि लामिसा भेटेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष लानेलाई मन्त्रालयमा भेट्दै मेयर सापाङले धरानी जनताका केही सरकारका माग तीर्साएका छन् विरुद्ध मेयर सापाङले तारन तार स्टाटस लेख्दै आएका छन् उनले इलाका प्रहरी कार्यालय धरान र ट्राफिक कार्यालयको भवन निर्माणका लागि सहयोग मागेका छन् र धरानमा सशस्त्र प्रहरीको गुलम स्थापना र सुरक्षा लागि प्राप्त स्रोत साधन उपलब्ध गराउने

अभियानमा सहभागी भइदिन उनले गृहमन्त्रीलाई निम्तो दिएका छन् लामिसानाले मेयर सापाङले मन्त्रालयमै आएर राखेका माग र गरेका गुनासोमा आफू गम्भीर रहेको बताएका छन् उनले सापाङका माग सम्बोधनको प्रक्रिया सुरु गर्न कर्मचारीलाई उनले निर्देशन समेत दिएका छन् प्रहरीलाई आम नागरिकलाई भरोसा गलत गर्नेलाई डर हुने सङ्गठन बनाउने प्रतिबद्धता जनाउँदै लामिसानाले तिनै तहका सरकारबीच प्रभावकारी सहकार्यसहित विशेष अभियानमा जोड दिए मेयर सापाङको बुधबारको निम्ता स्वीकार्दै उनले आफू सहभागी हुने दिएका छन्